नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। साथै हामीले मूल बाटोमा देखिएका समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यससँग सम्बन्धित रहेर सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गरेर निष्कर्षमा पनि आउने कोसिस गर्दै आएका छौँ। दर्शकवृन्द, आज हामीले कार्यक्रममा नेपालको निर्माण क्षेत्रको अवस्थाको कुरा गर्नेछौँ। निर्माण क्षेत्रमा के कस्ता बाधा अवरोधहरू छन् र निर्माण गर्नको लागि कसरी अगाडि बढ्न सकिन्छ, सरकारले निर्माण क्षेत्रलाई कसरी हेरेको छ लगायतका प्रसङ्ग आज हामीले कार्यक्रममा जोड्नेछौँ। साथै हामीले अहिले पछिल्लो समय बजारमा अत्याधिक मूल्य वृद्धिका कारण उपभोग्य सामग्रीदेखि लिएर निर्माण सामग्रीहरूको पनि मूल्य वृद्धि भएको भन्दै अहिले आएर निर्माण व्यवसायीहरूले काम ठप्प पार्ने पनि बताउँदै आएका छन्। हामी आज यसै सिलसिलामा रहेर कुराकानी गर्नेछौँ। हामीसँग कार्यक्रममा हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, अहिले चाहिँ अब पछिल्लो समय नै अब यो रुस र युक्रेनको युद्धको कारण भनेर पनि बजारमा अत्याधिक मूल्य वृद्धि हुँदै आएको छ। निर्माण सामग्रीहरूको पनि मूल्य वृद्धि भयो भन्ने पनि सुनिन्छ, होइन? के छ अहिले अवस्था, कस्तो छ? अहिले हामीले निर्माणको कामहरू गर्नै नसकिने गरेर अप्रत्याशित रूपमा मूल्य वृद्धि भएको छ। यस विषयमा हामीले नेपाल सरकारलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई, त्यसपछि विकास मन्त्रालयका सबै मन्त्रीज्यूहरूलाई जानकारी गराइसकेका छौँ। अहिले मुख्य सचिवज्यूलाई पनि यस विषयमा धेरै पटक हामीले छलफल गरिसकेका छौँ र यो छलफल गर्ने क्रममा उहाँहरूले यसलाई चाँडै नै सम्बोधन गर्ने भनेर हामीलाई आश्वासन दिनुभएको थियो र त्यही अनुसारै हामी आन्दोलन नगरिकनै सरकारले छलफलमा बोलाउँछ र यो समस्यालाई समाधान हुन्छ भनेर धेरै लामो समयसम्म प्रतीक्षा गरिरहेका छौँ। गत चैत्र महिनाको 14 गते हामीले राष्ट्रिय भेला गरेर राष्ट्रिय भेलाका निर्णयहरू पनि सरकार समक्ष पेश गरेका थियौँ। हामीले ज्ञापन पत्र पनि बुझाइसकेको अवस्था थियो र सरकारलाई हामीले 17 गते ज्ञापन पत्र बुझाउँदाखेरि 24 गते भित्रमा हाम्रो समस्याको समाधान गरिदिनु पर्यो भनेर हामीले 7 दिने अल्टिमेटम पनि दिएका थियौँ। तत्कालीन अवस्थामा मुख्य सचिवज्यूले 2-3 दिनमा तपाईँहरूलाई चाहिँ बोलाएर छलफल गरेर वार्ता कमिटी बोलाएर तपाईँहरूको समस्यालाई सम्बोधन गरिदिए भनेर वचन दिनुभएको थियो। लामो समयसम्म प्रतीक्षा गर्दाखेरि पनि यो कुरा सम्बोधन नभएको कारणले गर्दाखेरि हामीले बाध्य भएर अहिले 8 र 9 गते हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयमा बिहान 11 बजेदेखि 12 बजेसम्म धर्ना दियौँ र सँगसँगै बिमा समितिमा 1 बजेदेखि 2 बजेसम्म धर्ना दियौँ र आज 11 र 12 गते आम निर्वाचनमा उम्मेदवारी दर्ता गर्ने दिन भएको भएर यो 2 दिन हामीले चाहिँ धर्ना कार्यक्रम स्थगित गरेका छौँ र सार्वजनिक खरिद अनुगमन कार्यालय लगायत मुलुकभरिका 77 वटा जिल्लाका जिल्ला प्रशासन कार्यालयमा र 7 वटा प्रदेशका मुख्यमन्त्रीको कार्यालयमा हामी फेरि क्रमशः 13 गतेदेखि धर्नामा जाँदैछौँ। काम चाहिँ ठप्प पार्ने भनेर जुन यो विकल्प रोज्नु भएको छ, यसले के कतिको फाइदा देला त? यो त अलिकति नकारात्मक पनि भयो, काम पनि रोकिए, होइन? कल्पनाजी, अब हामी बाध्य भएर हामी रहरले होइन बाध्यताले कन्स्ट्रक्सन होलिडेमा गएका छौँ। अहिले जुन हिसाबले निर्माण सामग्रीको मूल्य वृद्धि भएको छ, त्यो मूल्य वृद्धिलाई सम्बोधन नहुने हो भने हामीले सरकारलाई सहयोगै गरेर मूल्य स्थिर नभएसम्मको लागि निर्माणको गतिविधि ठप्प गर्नुपर्ने बाध्यता हाम्रो छ। हजुर, हामीले 62 रुपियाँ प्रति केजी प्राप्त गर्ने डन्डीको मूल्य आज 135 रुपियाँ भएको छ। त्यसै गरेर 85 रुपियाँको इन्धनको मूल्य 145 रुपियाँ भएको छ। बिटुमिनको मूल्य 52 रुपियाँबाट 115 रुपियाँ भएको छ र सँगसँगै सिमेन्टको मूल्यमा पनि त्यस्तै किसिमले वृद्धि भएको छ र अरू निर्माण सामग्री, नदीजन्य निर्माण सामग्रीदेखि लिएर ढुवानीको भाडाहरू वृद्धि भएको कारणले गर्दाखेरि हामीले अहिले चाहेर पनि निर्माणको गतिविधि अगाडि बढाउन सक्दैनौँ। अहिले हाम्रो निर्माणमा चाहिँ लगभग 70% जति अतिरिक्त खर्च आएको छ। त्यो 70% अतिरिक्त खर्च चाहिँ निर्माण कम्पनीले चाहेर पनि त्यसलाई बेहोरेर काम अगाडि बढाउन सक्दैनौँ। किन भन्दा हामीले ब्याङ्कबाट लोन लिएका छौँ। 340 अर्ब रुपियाँ निर्माण क्षेत्रमा ब्याङ्कले लगानी गरेको छ। त्यो ब्याङ्कको लगानी भनेको सामान्य जनताले ब्याङ्कमा गरेको डिपोजिटबाट ब्याङ्कको निक्षेप हामीलाई लगानी भएको भन्दा यो विषयमा सरकार गम्भीर नहुने हो भने हामी निर्माण कम्पनीमा त धराशय हुँदैन कि
यो समग्रमा अर्थतन्त्रलाई नै नकारात्मक असर पर्छ। ब्याङ्किङ प्रणालीमा पनि समस्या सृजना हुन सक्छ। त्यही भएर सरकारले यो कुरामा गम्भीर भएर चाँडोभन्दा चाँडो यसको निर्णय नगर्दाखेरि निर्माणको गतिविधि अगाडि बढ्दैन। सरकारले गम्भीर भएर यसलाई चाँडै नै निकास दिनुपर्छ र हामी तयार छौँ यदि सरकारले अति आवश्यक कामहरू अहिले गराएर पछि मूल्य स्थिर भएपछि सामान्य अवस्थामा पनि हामी निर्माणको गतिविधि अगाडि बढाउन सक्छौँ। अहिले हामीले बाध्य भएरै यो निर्माणको गतिविधि आज 11 गतेदेखि मुलुकभरि लगभग 3500 जति आयोजनाहरू चाहिँ यसबाट प्रभावित हुन्छ र 3500 आयोजनामा चाहिँ काम हुँदैन। अहिले हामीले अत्यावश्यक काम जुन यो सिजनमा नगरी नहुने काम, जुन काम नगर्दाखेरि अत्यन्त ठुलो क्षति मुलुकले पनि बेहोर्नुपर्छ, निर्माण कम्पनीले पनि बेहोर्नुपर्ने अवस्था आउँछ। त्यस्ता काम बाहेक अरू सम्पूर्ण कामहरू चाहिँ हामीले बन्द गरेका छौँ। हजुर, अहिले चाहिँ अब हेर्दाखेरि पछिल्लो समय बजारको भाउ 81 बढ्दै जाँदाखेरि अब निर्माण सामग्रीहरूको मूल्यलाई चाहिँ अझ बेसी नै क्षति पुग्यो भनेर पनि आयो नि, त्यसमा धेरै मूल्य बढ्यो भनेर पनि आइयो। यस्तो गर्दाखेरि तपाईँहरूले चाहिँ सम्बन्धित निकायमा भेट्नु पनि भयो, सरकारसँग पनि भेट्नु भयो, त्यहाँबाट प्रतिक्रिया चाहिँ कस्तो आयो? सरकारले यो कुरालाई चाँडै नै सम्बोधन गरिदिन्छौँ भनेर हामीलाई अहिले मात्र होइन कि हामीले यो मूल्य वृद्धिको कुरा फागुन महिनादेखि उठाउँदै आएका थियौँ र फागुन चैतमा त मूल्य यति धेरै बढ्यो कि थाम्नै नसक्ने गरेर मूल्य वृद्धि भयो। हामीले चाहेर पनि निर्माणको गतिविधि अगाडि बढाउनै नसक्ने गरेर अगाडि बढ्यो। अब हामीले सरकारलाई सहयोगै गर्ने हिसाबले निर्माण होलिडेमा हामी गएका छौँ। अब सरकारले नै निर्णय गर्नु पर्यो कस्तो किसिमको कामहरू अहिले तुरुन्तै गर्ने र त्यो गर्नुपर्ने कामको चाहिँ मूल्य समायोजन गर्नु पर्यो। सरकारको पनि बाध्यता छ, अन्तर्राष्ट्रिय स्तरमा बढेको मूल्य वृद्धिलाई सरकारले नियन्त्रण गर्न सक्दैन, तर बढेको मूल्य समायोजन त सरकारले गर्न सक्छ। 2065 सालमा पनि यस्तै गरेर अत्यधिक रूपमा अप्रत्याशित मूल्य वृद्धिलाई सरकारले मूल्य वृद्धि निर्देशिका भाग 1 जारी गरेर तत्कालीन अवस्थामा सबै बढेको मूल्यहरू चाहिँ समायोजन भएको थियो। त्यस्तै गरेर बजारलाई नियन्त्रण गर्न नसक्ने र बजारमा चाहिँ सामान्य गतिमा नजाने अवस्थासम्म चाहिँ सरकारले अति आवश्यक कामहरूलाई गराएर अरू कामहरूलाई चाहिँ सरकारले पनि कन्स्ट्रक्सन होलिडे नै घोषणा गर्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ। अन्यथा सरकारलाई निर्माणको गतिविधि अगाडि बढाउनै पर्छ भने निर्माण कम्पनीहरूले तिरेको मूल्य र तत्कालीन अवस्थामा सम्झौता गरेको बेलाको मूल्यको बिचको चाहिँ फरकलाई सम्बोधन गरिदियो भने हामी त निर्माणको गतिविधि अगाडि बढाउन तयारै छौँ। र सँगसँगै अन्य समस्याहरू पनि छन् निर्माण क्षेत्रमा। सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन आयो। हामीले सम्माननीय प्रधानमन्त्रीज्यू नेपाल सरकारलाई कृतज्ञता पनि ज्ञापन गऱ्यौँ। हाम्रो 23औं वार्षिक साधारण सभामा सम्माननीय प्रधानमन्त्रीज्यूले 11औं संशोधन आएको छ र 11औं संशोधनमा भएका कुराहरूको विषयमा विकास मन्त्रालयका मन्त्रीज्यूहरू, गृहमन्त्रीज्यूहरूले हामीलाई जानकारी गराउनु भयो। तर उहाँहरूले जानकारी गरे अनुसार सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन आएन। अब 11औं संशोधनले पनि ठुला निर्माण व्यवसायहरूको केही समस्यालाई सम्बोधन गरे पनि समग्रमा निर्माण क्षेत्रमा हामी 17,000 निर्माण व्यवसायी छौँ। 15,000 निर्माण व्यवसायीलाई चाहिँ वृद्धि विकास गर्ने काममा जस्तो किसिमको निर्णय आउनु पर्थ्यो त्यस्तो किसिमको निर्णय नआएको हुँदाखेरि सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनमा भएका त्रुटिहरू सच्याउनलाई पनि हामीले सरकारलाई आग्रह गरेका छौँ। यहाँ कस्तो किसिमको त्रुटि छ भन्दाखेरि सरकारले हाम्रो धेरैवटा कुराहरू सम्बोधन गरिदिएको छ। 10 अरबसम्मको निर्माण काममा चाहिँ नेपाली निर्माण कम्पनी अनिवार्य गर्ने भनेर ठुला निर्माण कम्पनीहरूको वृद्धि विकासमा सहयोग पुग्ने निर्णय सरकारबाट भएको छ। 3 अरबसम्मको काम चाहिँ विदेशी निर्माण कम्पनीले सहभागी हुन नपाउने भन्ने छ। यी सबै कुराहरू सकारात्मक हुँदाहुँदै पनि केही यस्ता कुराहरू पनि भए जुन कुराले गर्दाखेरि साना निर्माण कम्पनीहरूको वृद्धि विकासमा बाधा भयो। 1 अरबभन्दा माथिको काममा 66% अनुभवको प्रमाणपत्र भए पुग्ने व्यवस्था छ भने 1 अरबभन्दा मुनिको काममा चाहिँ 80% को अनुभवको प्रमाणपत्र माग गरेको छ। हामीसँग भएको सहमति अनुसार सरकारले 60% को एउटा अनुभवको प्रमाणपत्र भए पुग्ने भन्ने हामीसँग सहमति गरेको थियो। सरकारले त्यस्तो ड्राफ्ट बनाएको थियो। त्यसको विपरीत आउँदाखेरि साना निर्माण कम्पनीहरूको वृद्धि विकासलाई चाहिँ असर पर्ने, ठुला निर्माण कम्पनीहरूलाई चाहिँ सहज हुने किसिमको नियमावलीमा चाहिँ त्यो बुँदा आयो।
र सँगसँगै हामीले सरकारलाई 10 वर्ष अगाडि 2 करोडसम्मको खुल्ला भाग लिन पाउने व्यवस्थालाई बढाएर 5 करोड गरियोस् भनेर हामीले माग गरेका थियौँ। सरकारले त्यसमा 3 करोडसम्मको सहमति जनाएको थियो, तर त्यो सहमति अनुसारको पनि निर्णय आउन सकेन। र क्रेडिट लाइन हटाउनुपर्छ। क्रेडिट लाइनले गर्दाखेरि अनावश्यक रूपमा पूर्वाधारमा थप खर्च लाग्यो, त्यसलाई पनि सम्बोधन गर्नुको लागि हामीले सरकारलाई अनुरोध गरेका थियौँ र सरकार त्यसमा सकारात्मक थियो। तर क्रेडिट लाइन जुन बुँदामा हट्नुपर्ने हो त्यो बुँदामा नहटिकन अन्य बुँदामा हटेको कारणले गर्दाखेरि अहिले क्रेडिट लाइन अहिलेको अवस्थामा पनि क्रेडिट लाइन छँदैछ। हजुर अध्यक्षज्यू, अब जस्तो अहिले यो जुन तपाईँहरूले काम ठप्प पार्नु भएको छ होइन, अब यो अब केही समयपछि बर्खा सुरु हुन्छ होइन, अब निर्माण कार्य गर्नको लागि त बर्खाले असर पनि पारिरहेको हुन्छ विगतका वर्षहरूमा पनि। अनि अब यो प्राकृतिक जुन यो नियम छ, वर्षा हुन्छ, यता मूल्य वृद्धि हुँदैछ, तपाईँहरूले काम रोक्नु भएको छ, अब यो कहिलेसम्म जान्छ त यो बन्द? अब मलाई के लाग्छ भन्दाखेरि अहिले काम गर्ने अत्यन्त उपयुक्त समय हो। अत्यन्त उपयुक्त समयमा हामीले बाध्य भएर निर्माण क्षेत्रले अहिले कन्स्ट्रक्सन होलिडेमा जानुपर्ने व्यवस्था छ, बाध्यता छ। अब कन्स्ट्रक्सन होलिडेमा नगएर निर्माणको गतिविधि अगाडि बढाउँ भने हामीले निर्माण कार्य गरेर प्राप्त गर्ने रकमबाट हाम्रो सप्लायरहरूलाई पैसा दिन सक्दैनौँ, मजदुरलाई दिन सक्दैनौँ, त्यसपछि हाम्रो प्राविधिकहरूलाई दिन सक्दैनौँ र हामीले चाहेर पनि अगाडि काम बढाउन सक्दैनौँ। त्यही भएर हामी बाध्य नै हुन्छौँ। अब हामीले निर्माणको काम गर्ने भनेको दसैँ पछाडि नै हुन्छ। दसैँ अगाडि यदि अत्यन्त आवश्यक कुराहरू छ, जुन कामहरू नगर्दाखेरि संरचनाहरूले ठुलो क्षति बेहोर्छ, सामान्यतया मुलुकले ठुलो क्षति बेहोर्ने कामहरूलाई चाहिँ सम्बोधन गरेर अरू क्रियाकलापलाई मलाई लाग्छ सरकारले भदौसम्मको लागि निर्माणको काम चाहिँ रोक्ने नै गर्दाखेरि पनि उपयुक्त होला। अन्यथा सरकारलाई पनि थप 65 देखि 70% भार पर्न जान्छ। अब दसैँ अगाडिसम्म चाहिँ तपाईँले भन्नुभएको अनुसार काम अगाडि बढ्दैन, सामान्य गतिमा काम अगाडि बढ्दैन। किन भन्दा यहाँले जसरी भन्नुभयो अब 1-1.5 महिनापछि अथवा जेठको दोस्रो तेस्रो हप्तापछि मनसुन सुरु हुन्छ र मनसुन सुरु भएपछि निर्माणको गति अगाडि बढ्न सक्दैन। अब निर्माणको गति बढ्ने भनेको दसैँ पछाडि नै अगाडि बढ्ने हो। त्यही भएर यो वर्ष पनि हामीले चाहेको गतिमा निर्माणलाई अगाडि बढाउन सक्दैनौँ र सरकारले नगरी नहुने कामलाई चाहिँ मूल्य वृद्धि भएको निर्देशिका जारी गराउने र निर्माणको गतिविधि अगाडि बढाउने या सम्पूर्ण निर्माणको काम गतिविधि अगाडि बढाउने र बढेको मूल्यलाई सम्बोधन गर्ने, यो दुईटा निर्णय चाहिँ सरकारले गर्नु जरुरी छ। हजुर, अब हामीले अहिले बजारको मूल्यको कुरा गर्दाखेरि अहिले जति पनि बजारमा वस्तु भाउ बढिरहेको छ, मलाई भन्दा बढी तपाईँलाई थाहा हुन्छ निर्माण क्षेत्रको कुरा गर्दाखेरि यो मूल्य बढेर स्वाट घटेको पनि छैन। जुन लेभलमा अहिले तपाईँले भन्नुभयो 65 रुपियाँमा हामीले किन्थ्यौँ फलाम भनेपछि अहिले 135 पुगेछ भन्नुभयो। अब त्यसको आधा आधी त घट्दा पनि घट्दैन। अब त्यस्तो हुँदाखेरि अब सरकारले पनि अब समायोजन गर्ने कुरा आउँछ। अब तपाईँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैलाई रोजगारी पनि दिनुभएको हुन्छ। यसो गर्दाखेरि त तिनीहरूको पनि रोजीरोटी खोसियो, त्यता पनि हेर्नु पर्यो नि। एकदमै हो, यहाँले एकदम संवेदनशील कुरा उठाउनु भयो। अहिले लगभग 15,000 श्रमिकहरूलाई हामीले रोजगारी दिएका छौँ। त्यसै गरेर 5 लाख रेगुलर प्राविधिक कर्मचारी गरेर 5 लाख भन्दा लगभग 20 लाख चाहिँ निर्माण क्षेत्रमा रोजगारी हाम्रो निर्माण क्षेत्रमा चाहिँ 20 लाख नेपाली दाजुभाइ भन्दा अझ विशेष गरेर 5 लाख नेपाली दाजुभाइले रोजगारी पाउनु भएको छ। 15 लाख र 5 लाख चाहिँ भारतीय र अन्य मुलुकका मजदुरहरूले काम गर्छ, जो चाहिँ दक्ष मजदुरहरूले काम गर्छ। अब त्यो दक्ष मजदुरलाई पनि प्रतिस्थापन गरेर नेपाली मजदुरलाई पनि दक्ष बनाउने पनि निर्माण क्षेत्रको जिम्मेवारी हो, सरकारको पनि जिम्मेवारी हो। र सँगसँगै यो 20 लाख मजदुरहरूको चाहिँ रोजीरोटी खोसिने कुरामा चाहिँ हामी सबै गम्भीर हुनुपर्छ। तर हामीले गम्भीर भएर हामीले चाहेर उहाँहरूलाई रोजगारी दिन सक्ने अवस्थामा हामी छैनौँ। किनभने हामीले काम अगाडि बढाउने हो भने हामीले लिएको भुक्तानीबाट तिनै मजदुरका पारिश्रमिक हामी दिन नसक्ने अवस्थामा छौँ। हामीले लिएको भुक्तानीबाट हाम्रो सप्लाई चेनलाई हामीले ब्याङ्कबाट लिएको कर्जादेखि लिएर त्यसको ब्याजहरू हामी तिर्न नसक्ने अवस्थामा
अब हामीले चाहेर पनि निर्माणको काम अगाडि बढाउन सक्ने स्थिति छैन कल्पनाजी। हजुर, अहिले चाहिँ अब निर्माणको काम पनि ठप्प रहेको छ र यो साना निर्माण व्यवसायहरू जुन छन् उनीहरूलाई पनि अझ बढी असर पर्छ नि, अझ मर्कामा पर्छन् नि। सबै व्यवसायहरू हामी मर्कामै छौँ र तपाईँले भन्नुभएको जस्तै साना निर्माण व्यवसायले अझ बढी समस्या छ। उहाँहरूले काम बन्द गर्दा पनि समस्या छ र काम गर्दा चाहिँ झन् धेरै ठुलो जटिल समस्या छ। काम बन्द गर्दाखेरि पनि साना व्यवसायहरूको रोजीरोटी खोसेको अवस्था र उहाँहरूसँग आश्रित परिवारलाई पनि समस्या हुने र कर्मचारीलाई पनि समस्या हुने। यावत समस्या हुँदा योभन्दा अर्को विकल्प हामीसँग नरहेरै हामीले चाहिँ कन्स्ट्रक्सन होलिडेमा जान बाध्य भयो। हजुर, अहिले चाहिँ अब जस्तो हामीले दिनभरि काम गरेर निर्माण क्षेत्रमा नै देखिरहेको हुन्छौँ, दिनभरि काम गर्छन् र साँझ खाना परिवारको लागि लिएर जान्छन् होइन। अब तिनीहरूको त अब बन्द नै भयो, तपाईँहरूले नदिएपछि यसको केही विकल्प निस्किन सक्छ त, के देख्नुहुन्छ? अब मलाई लाग्छ यो विषयमा चाँडोभन्दा चाँडो सम्मान्य प्रधानमन्त्रीज्यू गम्भीर भएर, अर्थमन्त्रीज्यू गम्भीर भएर, विकास मन्त्रालयका मन्त्रीज्यूहरू गम्भीर भएर, मुख्य सचिवज्यू गम्भीर भएर, अर्थ सचिवज्यू गम्भीर भएर यस विषयमा सोच्न पर्छ। उहाँहरूले मुलुकको जुन जिम्मेवारी लिनुभएको छ, सरकार अभिभावक पनि हो, सबैको, हामी निर्माण व्यवसायको पनि अभिभावक हो, मजदुरको पनि अभिभावक हो, आम उपभोक्ताको पनि अभिभावक हो। भन्दा अभिभावकले आफ्नो अभिभावकत्व ग्रहण गर्नु पर्यो र यो कुराको निकास दिनु पर्यो। निर्माण क्षेत्रलाई चलायमान बनाउने हो भने यसलाई चाँडै नै, मलाई लाग्छ अब आउने आज भोलिमै सरकारको तर्फबाट केही ठोस निर्णय भएर हामीसँग छलफल गरेर यो कुरालाई सम्बोधन हुन्छ र हामीले धेरै लामो समयसम्म कन्स्ट्रक्सन होलिडेमा जानुपर्छ जस्तो मलाई लाग्दैन। हजुर, अब विगतका दिनमा पनि विगतका दिनमा पनि यो निर्माण क्षेत्रमा समस्या आउँथ्यो होला, तपाईँहरूले सरकारसँग भेट्नुहुन्थ्यो होला कि समस्या समाधान भए, कति मात्रामा सम्बोधन भएका थिए? अब कल्पनाजी 2075 साल असोजको 7 गते म नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्ष पहिलोपटक भएँ र त्यो अध्यक्ष म निर्वाचित भएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई निर्माण क्षेत्रमा भएका समस्याहरू र निर्माण क्षेत्रलाई चलायमान गर्न र उहाँले लिएको जुन उद्देश्य छ समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि के कुराहरू बाधा छन् भन्ने कुरामा मैले उहाँलाई अवगत गराएँ। त्यस विषयमा लिखितमा पनि जानकारी गराएँ र बसेर छलफल गरेर पनि जानकारी गराएँ र त्यस पश्चात उहाँले सार्वजनिक खरिद नियमावलीको 6औं संशोधन गर्नुभयो। 6औं संशोधनको 38वटा बुँदा मध्येमा 32वटा बुँदा एकदम उपयुक्त संशोधन गर्नुभयो। त त्यसमा केही यस्ता बुँदाहरू पनि थपिदिनु भयो कि ती बुँदाको कारणले गर्दाखेरि आजसम्म निर्माण उद्योग चाहिँ अस्तव्यस्त छ। उहाँले एउटा यस्तो निर्णय गर्नुभयो कि कुनै पनि निर्माण कार्यको 50% भन्दा बढी म्याद थप गर्न पाइने छैन भनेर उहाँले निर्णय गर्दाखेरि तत्कालीन अवस्थामा 2772 वटा आयोजनाहरू त्यो वैशाख 30 गते त्यो नियमावली आएपछि जेठदेखि नै रोकियो। किन रोकियो भन्दाखेरि ती आयोजना सबैको समय चाहिँ 50% भन्दा बढी व्यतीत भइसकेको थियो। भन्दाखेरि सरकारले अपरिपक्व हिसाबले गरेको निर्णयहरूको कारणले गर्दाखेरि नै निर्माण क्षेत्र अस्तव्यस्त भइरहेको छ र त्यो कुरालाई संशोधन गर्नलाई हामीले 9 महिना कुर्नु पर्यो। वैशाख 30 गते 6औं संशोधन आयो, त्यसपछि क्रमशः 7औं 8औं गरेर 9औं संशोधन चाहिँ 2076 पुस 14 गते आयो र त्यो 2076 पुस 14 गते आएको संशोधनबाट 2772 वटा आयोजनाहरूको म्याद थप भयो र त्यो म्याद थप चाहिँ 1 वर्ष 60 दिनभित्रमा 1 वर्षको म्याद थप गर्ने भनेपछि 2076 साल फागुन 14 गते 1 वर्षको म्याद थप गरियो 77 फागुन 14 सम्म। तर दुर्भाग्यवश त्यति नै बेला कोभिड-19 को कारणले गर्दा विश्वभरि त्यसको प्रभाव रह्यो र नेपाल पनि त्यसबाट अछुतो रहन सकेन। 2076 फागुन 11 गतेदेखि लिएर 2077 साउन 7 गतेसम्म मुलुक लकडाउन र सटडाउनमा गयो। त्यसपछि पनि कोभिडको प्रभाव रहि नै रह्यो र त्यसले गर्दाखेरि निर्माणको गतिविधि त्यस बेला ब्रेक लागेको निर्माणको गतिविधि चाहिँ अहिलेसम्म लगभग समस्यामै छौँ र 2078 साल भदौमा अहिलेको सरकार सम्मान्य प्रधानमन्त्रीज्यू आउनु भएपछि उहाँले वास्तविक रूपमा म्याद थपको लागि आवश्यक पहल गरिदिनु भयो र गत 78 साल चैत्र मसान्तसम्मको म्याद थप भएको थियो। हजुर। र यो म्याद थप चाहिँ भएको थियो,
तर म्यातब सँगसँगै अरू समस्याहरू पनि सम्बोधन नभएको कारणले गर्दा हामीले त सार्वजनिक खरिद नियावलीमा चाहिँ संशोधन गर्नु पर्यो भनेर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई हामीले अनुरोध गऱ्यौँ र उहाँले 11औं संशोधन गरिदिनु भयो र हामीसँग भएको छलफल अनुसार त्यो संशोधन उपयुक्त हुन्थ्यो। तर जुन संशोधन 11औं संशोधन 2078 फागुन 27 गते को क्याबिनेटले जुन गर्यो फागुन 26 गते त्यो चाहिँ चैत्र 3 गते राजपत्रमा आउँदाखेरि त्यसमा कतिपय बुदाहरूमा चाहिँ अनावश्यक रूपमा चाहिँ चलखेल गरेर अहिले पनि फेरि त्यस्तै किसिमको समस्यामा हामी छौँ। हजुर, अहिले पनि सार्वजनिक खरिद नियावलीको फेरि पनि संशोधन हुन आवश्यक छ। एउटा यो सरकारले समान अवसरको सृजना गरेको छ। 5वटा काम चाहिँ एउटा निर्माण कम्पनीले 5वटा कामभन्दा बढी लिन नपाउने भनेर। तर त्यो समान अवसरको सृजना गर्दा गर्दै त्यहाँ केही प्राविधिक त्रुटि भएको हुँदाखेरि 5वटा ठेक्का प्रक्रियामै भाग लिन नपाउने भन्ने व्यवस्थाले गर्दाखेरि पनि अहिले अन्यल सृजना भएको छ। र अघि नै पनि मैले भने अनुभवको प्रमाणपत्रमा पनि विभेद गरिएको छ। सानो निर्माण व्यवसायको वृद्धि विकासमा चाहिँ असर पर्ने गरेर अनुभवको प्रमाणपत्रहरू मागिया छ र सँगसँगै अहिले क्रेडिट लाइन पनि हटाइएको छैन र सानो निर्माण व्यवसायको वृद्धि विकासको लागि 5 करोडसम्म खुल्ला गरिनुपर्ने व्यवस्था पनि सम्बोधन भएको छैन। यावत कुराले अहिले पनि निर्माणको क्षेत्रमा चाहिँ समस्याहरू छन्। यसलाई व्यापक रूपमा छलफल गरेर सरकारवाला पक्षहरू सबै राखेर निर्माणमा चाहिँ नेपाली निर्माण कम्पनीहरूलाई नै प्रोत्साहन हुने गरेर नेपालीले नै काम पाउने गरेर चाहिँ सरकारले नीति बनाउनुपर्छ। हजुर, अब यहाँले चाहिँ नेपालीहरूले नै काम गर्नुपर्ने र यस्तो खालको नीति ल्याउनुपर्छ भनिरहँदाखेरि अब यो लामो समयसम्म कोभिडले पनि थलिएको यो क्षेत्र होइन, अब अहिले पनि अब मूल्य वृद्धिको कारण देखाउँदै अब यो बन्द पनि भएको छ। यसले गर्दा अब आगामी दिनमा चाहिँ यो रोजगारीमा चाहिँ असर त पर्छ नै र म यो निर्माण क्षेत्रमा आउँछु र यही नेपालमै केही गर्छु, विदेश जाँदिनँ भन्ने युवाहरूको लागि पनि एउटा यसले चाहिँ कस्तो किसिमको सन्देश दिन्छ त? अब यो रोजगारीको कुरा गर्नुहुन्छ नि त विश्वव्यापी रूपमा अहिले रोजगारीको लागि त समस्या छ। कोभिड नेपालमा मात्र होइन कि विश्वव्यापी रूपमा कोभिडको असर परेको छ। यसले रोजगारीमा पनि समस्या सृजना भएको छ, उत्पादनमा पनि समस्या सृजना भएको छ, सबै मुलुकको वित्तीय व्यवस्थापनमा पनि समस्याहरू भएको छ र सँगसँगै अहिले हामीलाई टटकारो रूपमा खड्केको चाहिँ विदेशी मुद्रा सञ्चितको विषयमा पनि हामी गम्भीर हुनुपर्छ। त्यही भएर पनि निर्माण क्षेत्रमा लागेका समुदाय निर्माण उद्योगीहरूलाई जो समृद्धिका सारथी मुलुकलाई विकास गर्ने, मुलुकमा अर्थतन्त्र चलायमान गर्ने यो उद्योगहरूको पनि उद्योग हो। निर्माण क्षेत्र चलायमान भयो भने यो हामीले निर्माण सामग्रीको उद्योग फलाम इट्टा ढुङ्गादेखि लिएर काठदेखि लिएर खाद्यान्नदेखि लिएर यातायातदेखि लिएर सबै कुराहरू चलायमान हुन्छ भन्दा यो उद्योगलाई प्रोत्साहन गर्ने र विदेशीलाई प्रतिस्थापन गर्न सक्ने गरेर नेपाली निर्माण कम्पनीहरूलाई सक्षम हुने मौका चाहिँ सरकारले प्रदान गर्नुपर्छ। अहिले सामान्य कुरा तपाईँले हेर्नुहुन्छ भने नेपालमा निर्माणको वातावरणै छैन। यो पूर्वाधार विकासमा चाहिँ सरकार गम्भीर भएको छैन र यहाँको पोलिटिकल अनस्टेबिलिटी जुन अब हामीलाई के लागेको थियो भन्दाखेरि अब सरकारले चाहिँ राजनीतिक निकास पाइसकेको सरकार, 2/3 सरकारले अब मुलुकलाई समृद्धितिर लिएर जाने लक्ष्य लिएको सरकारले अब मुलुकलाई चलायमान बनाउँछ र निर्माण क्षेत्रलाई चलायमान बनाउँछ र अर्थतन्त्रलाई सुदृढ गर्ने जुन मौका छ त्यसलाई चाहिँ अगाडि बढाउँछ भन्ने जुन हामीले आशाका साथ निवर्तमान सरकारबाट जुन लिएका छौँ, अहिले पनि हामीले पोलिटिकल्ली राजनैतिक रूपमा मुलुक स्थिर छ भन्न सक्ने स्थिति छैन। अहिले पनि अस्थिरै छ। अहिले 5 दलीय गठबन्धनको सरकार छ, तथापि प्रतिपक्षले सदन चल्न नदिएको अवस्था छ र बजारमा पनि अहिले हामीसँग भुक्तानी को व्यवस्थापन गर्ने 6 महिनाभन्दा बढीको चाहिँ विदेशी मुद्राको सञ्चित छैन। यो सबै कुरामा चाहिँ सरकारले गम्भीर भएर विदेशी मुद्रालाई प्रतिस्थापन गर्न सक्ने गरेर विदेशी निर्माण कम्पनी भन्दा नेपाली निर्माण कम्पनीले नै राम्रा काम पनि गर्छन्, समयमा काम पनि सकाउँछ। तपाईँले धेरैवटा उदाहरण हेर्न सक्नुहुन्छ। नेपाली निर्माण कम्पनीले काम समयमा सम्पन्न गर्न नसकेको र काम राम्रोसँग नगरेको उदाहरणहरू थोरै छ। यो के भन्छ
जति काम गरेछ त्यसलाई मापन गर्दाखेरि तर विदेशी निर्माण कम्पनीहरू जुन सीमित सङ्ख्यामा यहाँ आएर काम गरेका छ उहाँहरूले समय अवधि पनि समयमा सक्नु भएको छैन, ठुल्ठुला आयोजनाहरू पनि, र सँगसँगै उहाँहरूको कामको क्वालिटी पनि नेपाली निर्माण कम्पनीको जतिको पनि राम्रो छैन। हामीले तोकिएको गुणस्तरमा राम्रो कामहरू गरेका छौँ, त्यो कुरा चाहिँ हामीले आम जनतासम्म पुर्याउन सकेको छैनौँ र समुदायले पनि हामीलाई आलोचना गर्ने गरेको छ। तर त्यो समुदायले आलोचना गर्दाखेरि समुदायलाई हामीले हाम्रा कारणले भन्दाखेरि नेपालको राजनीतिक अस्थिरताको कारणले, यहाँको के भन्छ सामाजिक संरचनाको कारणले र सरकारको नीतिको कारणले गर्दाखेरि हामीले समयमा काम सम्पन्न गर्न नसकेको सबभन्दा प्रमुख समस्या भनेको भुक्तानीको समस्या हो। भुक्तानी समयमा नहुने र बिना बजेटको आयोजनाहरू चाहिँ टेन्डर हुने, यसैको कारणले गर्दाखेरि निर्माण क्षेत्र पनि आलोचित भएको छ र आम जनताले पनि दुःख पाएको छ। जनताले पनि समयमा संरचनाहरू पाएको छैन, क्वालिटीको संरचनाहरू पाएको छैन, त्यसमा आवश्यक पर्ने गुणस्तर को चाहिँ अध्ययन भएको छैन र हामीले जति पनि आयोजनाहरू बन्छ त्यो आयोजना चाहिँ आग्रह र पूर्वाग्रहमा बन्छ। कुनै शक्तिशाली व्यक्तिको छत्रछायामा उसको चुनाव क्षेत्र, उसले चाहेको क्षेत्रमा चाहिँ बढी आयोजनाहरू बन्ने र जो चाहिँ शक्तिशाली छैन, जुन जनप्रतिनिधि शक्तिशाली छैन, त्यहाँ आवश्यकता अनुसारको आयोजनाहरू पनि नजाने, यो सबै कुराहरूको समन्वय नभइकन मुलुकको सर्वाङ्गीन विकास चाहिँ सम्भव छैन। यो कुरामा राजनेताहरू चाहिँ सक्षम हुनुपर्छ, पार्टीहरू पनि सक्षम हुनुपर्छ र आम जनताले पनि यस्तो कुराहरूलाई झकझकाउने, खालि के भन्दाखेरि नकारात्मक सोच मात्र फैलाएर नकारात्मक न्युजहरू मात्रै जाने भन्दा यसको सकारात्मक पक्षहरू खोज्दै यो सबै कुराहरूलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हजुर, अब निर्माणको क्षेत्रमा हेर्दाखेरि अब धेरै जसो सामानहरू चाहिँ बाहिरबाट नै आउँछ, अहिले त्यही कारणले पनि मूल्यवृद्धि भएको भन्नुभएको छ। अब के छ, नेपालमा जति पनि कच्चा पदार्थहरू हुन्छ होइन, त्यसलाई नै हामीले नेपालमै प्रशोधन गरेर सामग्रीहरू बनाउन कतिको सम्भव छ त? एकदमै सम्भव छ। सिमेन्टबाट हामीले यो पाठ सिक्न सक्छौँ। अहिले सिमेन्टमा चाहिँ मुलुक लगभग आत्मनिर्भर भएको छ। गत 3 वर्षदेखि सिमेन्टमा चाहिँ कार्टेलिङ भइरहेको छैन। एउटा ठुलो कम्पनी होङसी नेपालमा आएपछि सिमेन्टको मूल्यमा स्थिरता आएको छ। यसमा वास्तविक मूल्यको मात्र वृद्धि भएको छ। विगतमा हामी अफ सिजनमा सिमेन्टको मूल्य एकदमै कम हुने र सिजन लाग्ने बित्तिकै त्यसको मूल्य अत्यधिक रूपमा चाहिँ कार्टेलिङ गरेर बढाउने जुन परिपाटी थियो, अहिले त्यो हटेको छ। त्यस्तै गरेर फलामजन्य निर्माण सामग्रीमा यहाँले भन्नुभएको जस्तै कार्टेलिङहरू भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा भाव वृद्धि हुँदाखेरि उहाँहरूले तुरुन्तै तत्समयमा मूल्य वृद्धि गर्ने, तर घटेको अवस्थामा नघटाउने र उहाँहरूले यहाँ भएको मौजातलाई पनि बढेकै मूल्यमा बेच्ने जुन परिपाटी छ, यसले गर्दाखेरि एक हिसाबले भन्यो भने कालाबजारी नै भन्दाखेरि पनि हुन्छ। यो सबै कुरालाई सम्बोधन गर्ने र नेपाली उद्योगलाई प्रोत्साहन दिनको लागि यहाँ उद्योग चलाउने वातावरण बनाइदिनु पर्यो र सरकारले पनि यस्तो नीति ल्याउनु पर्यो कि जहाँ उद्योगको संरक्षण हुँदाहुँदै उपभोक्ताको हितलाई पनि ध्यान दिएर यहाँ कार्टेलिङ हुने जुन परिपाटी छ त्यसलाई चाहिँ नियमन र नियन्त्रण गर्ने काम सरकारले गर्नुपर्छ जस्तो लाग्छ। हस् अध्यक्षज्यू, हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँ आइदिनु भयो र तपाईँले आफ्नो क्षेत्रमा भएको समस्या र तपाईँहरूले जुन माग राख्दै अहिले बन्द गर्नुभएको छ त्यसको बारेमा पनि हामीमा जानकारी राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद कल्पनाजीलाई पनि धन्यवाद र बागमती टेलिभिजनलाई पनि धन्यवाद। यहाँहरूले निर्माण उद्योगमा भएका समस्याहरूको विषयमा मलाई केही कुरा राख्न दिनुभएकोमा हार्दिक धन्यवाद। नमस्कार। दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले कार्यक्रममा नेपालको निर्माण क्षेत्रको कुरा गरेका छौँ। साँच्चै नै भन्नुपर्दा पछिल्लो समय बजारमा मूल्य आकासिँदै गएको छ। यसले गर्दा मानिसको जनजीवनदेखि लिएर अहिले निर्माण क्षेत्रमा समेत असर पारेको छ। त्यसले गर्दा अहिले निर्माण कार्यहरू ठप्प पनि रहेका छन्। यो कहिलेसम्म जान्छ यतिकै यकिन मान्न सकिएको छैन। हामीले आज यसै विषयमा जानकारी दिएका छौँ तपाईँहरूलाई। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।